आजको भिडियोमा पनि म तपाईलाई Udemy पेड कोर्सलाई फ्रीमा लिनलाई कुपन कोड सहित आएको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला जसमा तपाईले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरु मिस गर्नुहुने छैन। र सुरु गर्न आजको फर्स्ट कोर्सबाट आजको फर्स्ट कोर्स C++ सम्बन्धी छ। लर्न C++ फ्रम स्क्रैच अ ह्यान्डसम कोर्स भन्ने यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ र कोर्स लिनको लागि तपाईले कुपन कोड इन्टर कुपनमा हालेर एप्लाईमा थिच्नुस्। त्यसपछि इनरोल नाउमा जानुस् र फेरि इनरोल नाउमा जानुस्। यस्तो आयो भने र तपाई यो कोर्समा इनरोल भइसक्नु भएको छ र स्टार्ट कोर्स गरेर तपाईले कोर्स लिन सक्नुहुन्छ। अर्को कोर्स गोल अचिभमेन्ट सम्बन्धी छ। कम्प्लिट गोल अचिभमेन्ट कोर्स पर्सनल सक्सेस गोल्स भन्ने यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स फाइबर सम्बन्धी छ। फाइबर ब्लुप्रिन्ट मेक अ स्टेडी फाइबर इन्कम भन्ने यो $20 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 6 घण्टा मात्र बाँकी छ। अर्को कोर्स HTML सम्बन्धी छ र HTML5 कोर्स 2020 भन्ने यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स पनि HTML सम्बन्धी छ। HTML WordPress एन्ड CSS फर इन्टरनेट मार्केटर्स भन्ने यो $20 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स पनि HTML सम्बन्धी छ। टेस्ट योर HTML स्किल्स अल भर्सन स्ट्यान्डर्ड भन्ने यो $35 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स फेसबुक एड्स सम्बन्धी छ। द कम्प्लिट फेसबुक ट्राफिक एड्स फेसबुक PPC कोर्स 2020 भन्ने यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स जावास्क्रिप्ट सम्बन्धी छ। जावास्क्रिप्ट क्र्यास कोर्स भन्ने यो $50 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 20 घण्टा मात्र बाँकी छ। अर्को कोर्स पनि जावास्क्रिप्ट सम्बन्धी छ। मोडर्न जावास्क्रिप्ट फर बिगिनर्स 2020 प्लस जावास्क्रिप्ट प्रोजेक्ट्स भन्ने यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। यसमा तपाईले 15 घण्टाको कोर्स पाउन सक्नुहुन्छ। दुईटा आर्टिकल पाउन सक्नुहुन्छ। एउटा डाउनलोडेबल रिसोर्सेस पाउन सक्नुहुन्छ। फुल टाइम लाइफ एक्सेस पाउन सक्नुहुन्छ र सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ कोर्स कम्प्लिसन पछि। अर्को SEO सम्बन्धी छ। SEO ट्रेनिङ 2020 कम्प्लिट SEO कोर्स प्लस WordPress SEO योस्ट भन्ने यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। यसमा तपाईले 39.5 घण्टाको कोर्स पाउन सक्नुहुन्छ। फुल लाइफ टाइम एक्सेस पाउन सक्नुहुन्छ र सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ कोर्स कम्प्लिसन पछि। अर्को कोर्स कन्टेन्ट राइटिङ सम्बन्धी छ। अल्टिमेट कन्टेन्ट राइटिङ मास्टर क्लास 30 कोर्सेस इन 1 भन्ने यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। यसमा तपाईले 20.5 घण्टाको कोर्स पाउन सक्नुहुन्छ। फुल टाइम लाइफ एक्सेस पाउन सक्नुहुन्छ र सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ कोर्स कम्प्लिसन पछि। र अर्को कोर्स फोटोसप सम्बन्धी छ। ग्राफिक डिजाइन एलिमेन्ट्स कलर थ्योरी एन्ड एप्लिकेसन भन्ने यो $85 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स जावा सम्बन्धी छ। लर्न जावा प्रोग्रामिङ विथ ह्यान्ड्स अन एक्जाम्पल्स भन्ने यो $150 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स भिडियो क्रिएसन सम्बन्धी छ। भिडियो मार्केटिङ मास्टर क्लास इन भिडियो भन्ने यो $100 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स कन्टेन्ट मार्केटिङ सम्बन्धी छ। सोशल मिडिया कन्टेन्ट फ्याक्ट्री युजिङ हटस्युट एन्ड कपीराइटिङ भन्ने यो $20 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को सेल्स स्किल सम्बन्धी छ। बिजनेस नेटवर्किङ फर सक्सेस एन्ड कम्पनी ग्रोथ पार्ट 4 भन्ने यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को युट्युब मार्केटिङ सम्बन्धी छ। लर्न प्रुभन स्टेप्स टु मेक मनी अन युट्युब भन्ने यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स म्युजिक सम्बन्धी छ। इन्ट्रोडक्टरी पियानो कोर्स भन्ने यो $145 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी बाँकी छ। अर्को ह्याप्पिनेस सम्बन्धी छ। EIQ2 र सेक्रेट्स टु ह्याप्पिनेस रिबिल्ड भन्ने यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स कस्टमर सर्भिस सम्बन्धी छ। EIQ2 पार्टनरिङ फर क्विक कस्टमर ग्रोथ एन्ड सक्सेस भन्ने यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। हस् साथीहरु, आजको लागि यो भिडियो यति नै। यदि यो भिडियो मन पऱ्यो प्लिज यो च्यानल सब्स्क्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन क्लिक गरिदिनु होला जसमा तपाईले मैले कुनै पनि भिडियो अपलोड गरेर नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरु मिस गर्नुहुने छैन। हस्, थ्यांक यू फर वाचिङ दिस भिडियो।